नस्लवादी चिंतन भएका शासकहरूले हामीलाई धेरै नै पीडाहरू दिइराखेको छ, हाम्रो अधिकारहरू लुटिएको छ। त्यसकारण इतिहासलाई कोट्याउँदाखेरि हामीलाई निन्द्रा लाग्दैन। सरकारमा बसेका छ भाइ, बाह्र भाइ भन्नेहरूले अझै पनि रङ्गमञ्च देखाएर हामीलाई मिचोमिचो गरिरहेको छ, यहाँलाई जानकारी नै छ। हाम्रा आँखा पहिरावा ओहिरावा छ, हाम्रा आँखा गरिबीको कारण छ, अल्पसङ्ख्याको कारण छ, हाम्रा आँखा उपर शोषण और दमन कैल जा रहल है। एकरा विरुद्धमे हाम्रा आँखा साथमे मिलके लडेके पश्चिमको मूलवासी मङ्गोललाई दुख्नु पर्छ। आज राज्य नम्बर एक को ऐतिहासिक दोस्रो महाधिवेशनको खुला सत्र र साथै 30 विश्व मूलवासी दिवसको कार्यक्रमका सभाध्यक्ष महोदयज्यू, व्यास महासेन प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, अतिथिगणज्यूहरू, पत्रकार मित्रज्यू, सुरक्षा दिइरहनु भएका सुरक्षा कर्मीज्यूहरू, यसौ विश्व मूलवासी दिवसलाई भव्य र सभ्य पारिदिनु हुनको लागि टाढा टाढाबाट पाल्नुभएका मूलवासी मङ्गोल दाजुभाइ दिदीबहिनी नानीहरूमा मोरङ जिल्ला सभाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट जय मङ्गोलको न्यानो अभिवादन सलाम टक्राउँदछु। जय मङ्गोल, जय मूलवासी। सर्वप्रथम दोस्रो राज्य नम्बर ऐतिहासिक महाधिवेशनमा नव निर्वाचित हुनुभएका सिङ्गो प्रान्त सभाका समितिहरूलाई शुभकामना, साथै विश्वमा मनाइरहेको 30 मूलवासी दिवसको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा शुभकामना टक्र्याउँदछु। आज हामी यहाँ आफ्नो संस्कार संस्कृतिलाई लिएर हामी आज किन उपस्थित भएका छौँ, यो कुरा हामीले बुझ्नुपर्नेछ। जसरी हामीलाई 500 वर्षसम्म यो देशको नस्लवादी चिन्तन भएका शासकहरूले हामीलाई धेरै नै पीडाहरू दिइराखेको छ, हाम्रो अधिकारहरू लुटिएको छ। त्यसकारण इतिहासलाई कोट्याउँदाखेरि हामीलाई निन्द्रा लाग्दैन। अहिलेको वर्तमान समयमा पनि तपाईँहरू सम्पूर्णलाई यो जानकारी भएकै छ कि मूलवासीहरूलाई अझै पनि सरकारमा बसेका छ भाइ,
गर्नेहरुले अझै पनि रंगमञ्च देखाएर हामीलाई थिचोमिचो गरिरहेको छ, यहाँलाई जानकारी नै छ। देशको लागि हामीहरु अब डाक्टर गोपाल गुरुङ संगठन मंगल संगठनमा हामी एकबद्ध भएर अगाडि बढिरहेको छौं भने आजको यो तीसौं पूर्ववासी दिवसले हामीलाई देखाइरहेको छ। र यो आजको यो भेलाले यो संस्कार संस्कृतिको कार्यक्रमले अब सिंहदरबारमा बस्ने भ्रष्टाचारी नेताहरू भनाउँदो पाखण्डीहरूले अब यो कुरा बुझ्नु पर्नेछ। अब यो देशमा मूलवासी मंगोल योद्धाहरू जङ्गलमा सुतिरहेको सिंह अब गाउँ गाउँमा पसेर सहर सहरमा पसेर अब देशको क्रान्तिको लागि अगाडि बढिरहेको छ, हो कि होइन साथी हो? यसै क्रममा यो तीसौं विश्व मूलवासी दिवस मनाइरहँदा आज प्रदेश नम्बर एकमा पनि मूलवासी मंगोल मुक्ति मोर्चा सेना खडा भएको छ। यो मोर्चाले अब कुनै पनि भ्रष्टाचारी दलालीहरू अब सामना गर्नुपर्ने दिन आएको छ साथीहरू। यसको लागि अब हामी 77 जिल्लामा मंगोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ संगठन अब हाम्रो संगठन विस्तार हुँदैछ भन्ने म यहाँलाई जानकारी गराउँदै फेरि पनि आजको आयोजक सभाले मलाई दुई शब्द बोल्न दिएकोमा मेरो मन्तव्यलाई यहीँ गुन्याउँदै म यहाँहरूमा उद्योग गर्न चाहे। हस्त, जय मंगोल, जय मूलवासी, जय भूमिपुत्र। भोलिको दिन भविष्यमा यिनीहरू जुन 80% 85% जुन गीत गाएर गएको छ यिनीहरूलाई सखा पार्नुपर्छ, हाम्रो मूलवासीलाई जगाउनुपर्छ, अघि एक हुनुपर्छ र भोलिको दिन मूलवासी हाम्रो राष्ट्र बनाउनुपर्छ नेपाललाई। वास्तवमा जुन हामीलाई अधिकार र हामीलाई जुन अधिकारबाट वञ्चित गराइरहेको छ यिनीहरू, यिनीहरूले हामीलाई सबक सिकाउनुपर्छ। सबक सिकाउनुलाई हामीलाई सबैलाई एक ठाउँ हुनुपर्छ। जस्तै अहिले बङ्गलादेशमा हेर्नुहोस्, बङ्गलादेशमा अहिले प्रधानमन्त्रीलाई के हालत भएको छ, र त्यसमा पनि अलि हिन्दूहरूले पनि के भनिरहेछ भने यो मुस्लिमहरूले हामीलाई यहाँबाट दमन गरिरहेछ, हाम्रो घरमा आगो लगाइरहेछ, मारिरहेछ। त्यो कुरा पनि अहिले सामाजिक सञ्जालमा ट्रेन्डिङमा छ, त्यो पनि हाम्रो हामीलाई एकदम यो एकदम गलत हो र यो ट्रेन्डिङ पनि चलिरहेको यो सबै यो हिन्दूवादीहरूले गरेको हो। त्यही भएर यिनीहरूलाई सम्मान पनि दिलाउनुपर्छ र हाम्रो यहाँ जुन हाम्रो नेपालमा पनि अस्ति बङ्गलादेशलाई लिएर जुन हाम्रो रामायण चौक जनकपुर धम्सा जिल्लामा जुन हिन्दू सम्राटहरूले चाहिँ अब यहाँको मुस्लिमहरूलाई जुन बङ्गलादेशमा यस्तो गरेको छ भने हामी पनि अब यो मुस्लिमहरूलाई मार्छु काट्छु र दलाउँछु भनेर व्यक्त गर्दा पनि त्यस्तो अभिव्यक्ति दिँदा पनि यहाँ हाम्रो प्रशासनहरू मौन छ, हामीले यतिसम्म पनि पेलेको छ र यिनीहरूलाई हेपेको छ। त्यही भएर यिनीहरूलाई हामीले ठेगानामा ल्याउनुपर्छ। यदि हामीले यस्तो ठेगानामा ल्याउनु भने भोलिको दिनमा हामीलाई यिनीहरूले कहीँबाट पनि छोड्दैन। हामी बहुमतमा छौँ, हामी धेरै छौँ, तर यिनीहरूलाई चाहिँ सबै ठाउँमा चाहिँ प्रचार प्रसार गरिरहेछ कि हामी हिन्दू 85% छौँ, हामी 80% छौँ भनेर यो अपवाद फैलाएर आएको छ। यिनीहरूले हामीलाई बन्द गर्नुपर्छ। यिनीहरूले जे भन्दा पनि चल्ने, तर हामीले चाहिँ केही कुरा गर्दा पनि यिनीहरूलाई चाहिँ जताततै पनि प्रशासन लगाएर हामीलाई थुन्ने लाउने यो कुरा कहाँको जायज, कतिको जायज छ? त्यही भएर हामीलाई मूलवासीलाई के बुझ्नुपर्छ भने हामी एक ठाउँमा हौँ, भोलिको दिनमा यिनीहरूलाई कसरी कहाँ ठेगाना लाउनुपर्छ भने
या हामीलाई एक ठाउँमा भयो भने यिनीहरूलाई आफै ठेगाना भइहाल्छन् साइड हुन्छन्। त्यही भएर अहिले पनि जुन हाम्रो यो द्वन्द मचाएर छ नेपालमा, त्यो पनि बढी मधेस प्रदेशमा, अब त्यहाँ पनि एउटा संस्था अब कुनै काठको छैन न संस्थालाई के अरे उसलाई अनुमति पनि दिएको छैन र उनीहरू दर्ता पनि गराएको छैन। अनि हिन्दू सम्राट भन्छ, हिन्दू सम्राट कति दिन, कति दिनको झुटो खेती। अब यिनीहरूले पनि जताततै पनि यो अल्प जुन हाम्रो समुदाय छ यिनीहरूलाई यिनीमाथि यिनीहरूले प्रहार गर्छन्, यिनीहरूलाई कुटपिट गर्छन्, यिनीहरूलाई ब्लेम कुनै न कुनै ब्लेम लगाएर भित्र थुन्ड लाउँछन्। तर यहाँको सरकार हाम्रो कस्तो छ, जुन मान्छेले राम्रो काम गर्छ भने त्यो मान्छेलाई हेपेर त्यो भित्र थुन्न लाउँछन्। अब यही जनकपुरमा च्यालेन्ज गर्छन् जनकपुरमा यिनीहरूले सेनाहरूले कि यिनीहरूलाई मुस्लिमहरूलाई ठेगानमा लाउनुपर्छ, यिनीहरूलाई काट्नुपर्छ, यिनीहरूलाई मार्नुपर्छ, यस्तो अभिव्यक्ति दिँदा पनि यहाँका पुलिस प्रशासनहरू पनि मौन हुन्छन्। हाम्रो कति विडम्बनाको कुरा हो। त्यही भएर अब हामी सबै मङ्गोल मूलवासीहरू एक हौँ र यो नेपाललाई राष्ट्रिय मूलवासीको उसमा हामी घोषित गरौँ र हामी सबै मिलेर गऱ्यौँ भने अवश्य भोलिको दिनमा यो मूलवासी नेपाल राष्ट्रिय मूलवासी भन्ने घोषणा हुन्छ भनेर यति भन्दै दुई शब्द यही राख्छु। धन्यवाद। जय मङ्गोल, जय मूलवासी। मूलवासी दिवस तथा दोस्रो ऐतिहासिक अधिवेशनमा यहाँ अतिथिको आसन गरिरहनु भएका हाम्रा प्रमुख अतिथि बिरलाल बालाहाङज्यू, हाम्रो प्रेसिडेन्ट, हाम्रो ढुकढुकी, र त्यसै गरी हाम्रो विशिष्ट अतिथि यो सङ्घीय सभाका सचिवज्यू, र यसै गरी अब हाम्रो प्रदेश एक सभाध्यक्षज्यू लगायत अब तपाईँको नाम मैले जयालेज्यू र सम्पूर्णलाई म यहाँ उपस्थित सम्पूर्ण अतिथिहरूलाई चाहिँ एकमुष्ट सम्बोधन गर्न चाहे। र अब यहाँ सम्पूर्ण योलाई पनि एकमुष्ट जिल्ला तह नगर वडा सम्पूर्ण वडा आएको पनि सम्पूर्णलाई म सम्झिन चाहे। र अब म यस हाम्रो ऐतिहासिक कार्यक्रम यस घडीमा हाम्रो महामानव युग पुरुष डाक्टर गोपाल गुरुङलाई हामी सम्झिन चाहन्छौँ। उहाँले हामीलाई हाम्रो हामी मूलवासी हौँ, नेपालको मङ्गल मूलवासी हौँ भनेर हामीलाई चाहिँ आँखा खोलिदिन नदिनु भएको भए आज हामीलाई चाहिँ यो आदिवासी जनजाति दलित बनाएर दलि नै राख्ने अवस्थामा हामी रहने रहेछौँ। र अब हामीले हाम्रो आँखा खुलिसकेको छ, हामीलाई उहाँले बाटो देखाइदिनु भएको छ, हामी यहाँको नेपालको इन्डिजिनस पिपल मूलवासी मङ्गल हौँ भनेर हामीले गर्व गरेर चाहिँ बोल्ने हामीले बोल्नु सक्ने र हामी मूलवासी मङ्गल हौँ भन्नु सक्ने चाहिँ हामीलाई उहाँले चाहिँ आँखा खोलिदिनु भएको छ भन्दै उहाँलाई म धेरै धेरै डाक्टर गोपाल गुरुङलाई चाहिँ आफ्नो मनैदेखि कृतज्ञता गरी सम्झिन चाहन्छु। त्यसै गरी अब हाम्रो इतिहासतर्फ हेर्ने हो भने पाल्पा दोबानदेखि हेर्नुपर्ने रहेछ। हाम्रो इतिहास सबै बङ्गै टिङ्गाइ गरेको र हाम्रो काठमाडौँको पानी नै पानीले भरिएको त खाडल चोबान राणा मन्जुसिरीले चाहिँ काटेर त्यहाँ खोलेर बस्ती बसाएकोदेखिको हाम्रो इतिहास सबै नामै यिनीहरूले गराइदिएका छन्। र मन्जुसिरी हाम्रो जुन नेपालको राज्य गर्ने सुरु गर्ने उहाँ हाम्रो मन्जुसिरी लाई हामी सम्झिन चाहन्छौँ। त्यहाँदेखि हाम्रो मन्जुसिरीको इतिहास आज हाम्रो कहाँ न्यामर छैन, उहाँले चाहिँ यो चोबा डाँडो काटेर त्यहाँको फोहोर पानी सब फ्याँकेर त्यहाँ राज्य सत्र सुरु गर्नुभएको इतिहास हाम्रो त्यहाँदेखिको इतिहास हामीले खोजेर ल्याउनु पर्ने हुन्छ भन्दै आज हाम्रो मन्जुसिरीलाई सम्झन चाहन्छु। र हामीलाई चाहिँ नि यो चाहिँ नि एकदम शान्तिको दिशामा सबैलाई चाहिँ भाइचारा इक्वल सबै एउटै मानवता हो भनेर सबैलाई चाहिँ हामीलाई चाहिँ नि एउटा दर्शन दिने शान्तिको अग्रदूत भगवान् बुद्धलाई पनि म आज यस मञ्चबाट सम्झना गर्न चाहन्छु। उहाँले नै हामीलाई चाहिँ सबैलाई चाहिँ शान्तिपूर्वक बाँच्ने वातावरण सबैलाई इक्वल बनाएर बाँच्ने वातावरण दिनुभएको छ, हामीले यस मार्गलाई पनि सम्झिनुपर्छ भन्ने म चाहन्छु। र यसै गरी अब हाम्रो युग पुरुष महामानव डाक्टर गोपाल गुरुङ पछि हाम्रो
अहिले हामीले समग्र नेपालमा देख्दाखेरि चाहिँ हामीले हाम्रो गुरलाल बालाहाङज्यू हाम्रो प्रेसिडेन्टलाई नै हामीले देख्नुपर्ने देखिन्छ। अब अरू सबै हाम्रो संगठनहरू चाहिँ नि एका दुई भएर यसरी यो निर्वाचन आयोगमा दर्ता भएर उहाँहरूले चाहिँ नि बाहुन बाद सधैँ लम्पसार पर्दै गएको देखिएको र यहाँ हाम्रो प्रेसिडेन्ट बिरलाङ बालाहाङज्यूले चाहिँ के अरे यो नेपालको मूलधारको राजनीतिलाई समातेर हामी मूलवासी हौँ, हामी कसैको सामु झुक्न सक्दैनौँ, हामी मूलवासी भएर बाँच्छौँ, मूलवासी भएर मर्छौँ, हामी हाम्रो देश हामी आफै बनाउँछौँ भनेर चाहिँ उहाँ अगाडि बढेर चाहिँ एउटा मूलवासी मङ्गलको राजनीति चाहिँ सुरु गर्नुभएको उहाँको एउटा मूलधारको राजनीति समाउनु भएको देखिन्छ। त्यसैले हामी उहाँको पछि लागेर आएका छौँ। उहाँलाई हामी चाहिँ नि डाक्टर गोपाल गुरुङ पछिकै एउटा मानव भन्न सुहाउँदो भएर खडा हुनुभएको देख्दछौँ र अब हामीले उहाँको पछि लागेर हाम्रो सङ्गठन विस्तार गर्नलाई हाम्रो सङ्गठन व्यापक 750 नगर 68 वडासम्म फैलाउनका लागि र यसलाई हामीले राजनीति चाहिँ चुस्त दुस्त बनाएर हाम्रो मङ्गल राष्ट्रवाद स्थापना गर्नका लागि हामीले यहाँ राजनीतिक क्रान्तिको साथमा आर्थिक क्रान्ति पनि गर्नुपर्ने एकदम नितान्त आवश्यक देखिएको छ। आर्थिक क्रान्ति नगरिकन अब हामीले चाहिँ नि नेपालको विकास पनि गर्न नसकिने र हामीले चाहिँ नि यो राजनीतिक क्रान्ति पनि छेड्न नसकिने भएकोले हामी तमाम 753 नगरका मूलवासीहरू मिलेर 68 वडाका मूलवासीहरू मिलेर देशैभरि एउटा आर्थिक क्रान्ति छेड्नुपर्ने देखिन्छ। यहाँ हाम्रो सत्तामा रहनुभएका अहिले हामीमाथि धुलीमोली गरेर भ्रष्टाचार गरेर बसिरहेका बामनवादी सत्ताले चाहिँ देशमा हामीलाई विकास गर्न नदिने, रोजगार नदिने, हामीलाई चाहिँ जति पनि हाम्रो बालबच्चाहरू बाह्र पास गऱ्यो कि विदेशैमा खट्नुपर्ने अवस्था सिर्जना भएको छ। त्यसैले हामी यसरी यो 753 नगरका 77 जिल्लाका मूलवासीहरू मिलेर एउटा भव्य एउटा आर्थिक क्रान्ति छेडेर देशलाई चाहिँ विश्व सामु चिनाउने खालको चाहिँ विकासको कार्यक्रमहरू अगाडि ल्याउनु पर्ने देखिन्छ। यसमा हाम्रो प्रेसिडेन्टज्यू बिरलाल बालाहाङज्यूले चाहिँ दायाँ बायाँ नगरी मुटो दरो गरेर अगाडि लाग्नुभयो भने हामी उहाँको साथमा साथ मिलाएर चाहिँ आर्थिक क्रान्ति छेड्न सबै तयार छौँ। यसमा सबैले चाहिँ उहाँलाई साथ दिनुपर्छ भन्ने कुरा राख्न चाहन्छु र अब सबै मूलवासी मङ्गलहरू चाहिँ हामीहरू तितर बितर नहुनु नहुने, कोही आदिवासी जनजाति भनेर जानु नहुने, कोही दलित भएर जानु नहुने, कोही चाहिँ नि केही भएर यताउति हिँड्नु नहुने, सबै यो मूलवासी मूलधारमा हामी मूलवासी मङ्गल भएर चाहिँ एकमुष्ट हुनुपर्ने देखिन्छ। जति पनि उहाँहरूले अहिले के चुनाव चिन्हहरू लिएर भाले झाले त्यो के अरे मौरी सौरी लिएर हिँड्नु भएको छ उहाँहरूले, यसले उहाँहरूलाई मुक्ति नदिने, उहाँहरूले दुईवटा संसदसम्म ल्याए पनि उहाँबाट त्यहाँबाट केही अवस्था नहुनेछ। देशलाई मङ्गल राष्ट्रवादलाई मङ्गलहरूलाई मङ्गलवादलाई ल्याउन मङ्गललाई मुक्ति दिलाउनको लागि चाहिँ एमएलएडिजी नै काफी छ। सम्पूर्णले चाहिँ यो धारमा चाहिँ उभिनुपर्छ भन्ने म सबैलाई चाहिँ अनुरोध गर्दछु र अब अन्तमा म यहाँहरू सबैलाई चाहिँ यो झाँकीमा यस्तो पानी झरी बर्खा मासमा हावाहुरी नभनिकन यसरी चाहिँ नि टाढो टाढोबाट आउनुभएको छ र यहाँहरूलाई म यस सङ्गठनको तर्फबाट मेरो आफ्नो हृदयदेखि नै यहाँहरूलाई चाहिँ भव्य स्वागत गर्न चाहन्छु, स्वागतम स्वागत गर्दछु, मनैदेखि म स्वागत गर्दछु। यहाँहरू सबैले आफ्नो बस्नु होला र अब ल भन्दै मेरो चाहिँ दुईवटा मन्तव्य यहीँ पुर्याउँछु। यहाँ सचिवले समय कम छ भन्नुभएको छ, यहाँहरूसँग म कम लिँदै सबैलाई जय मङ्गल जय मूलवासी जय मङ्गल जय मूलवासी अस्सलाम वालेकुम। हम छोटे पठान जिला मोहतरी अहाँ सबके बीच में हमरा सबके उम्र जे बेसी बाजे वाला भाषा ओहिमे हमसब अहाँ सबके सम्बोधन और स्वागत कर रहल छी। सब गोरा बुझित होबे ना, हमरा सबके भाषा सब गोरा बुझै छी ना। ई कार्यक्रम जे अहाँ सबके मूलवासीके हमरा सबके बड़ा खुशीके बात छै और बहुत दूर से हमसब जे से तकरीबन 7-8 घंटा चलि के अहाँ सबके बीच में अयली और अयला के बाद बहुत खुशी लागल कि
आज जे हमरा आहा के पीड़ा जे है, हमरा आहा के जे समस्या है, जे मंगोल के समस्या है, जे मूलवासी के हमरा आहा के जे पीड़ा है, वो बहुत नजदीक से देखला के बाद हृदय जे है से पसीज गेले। तै के कारण से हमरा सब के आई के डेट में आई देश में अल्पसंख्या जनजाति दलित कह के हमरा सब के उत्पीड़न कर जा रहा है, हमरा सब के ऊपर शोषण और दमन कर जा रहा है। तै के लगे हम सब जते भी दलित आदिवासी दलित जनजाति बिछड़क जते भी लोग जे हमरा सब के कैटेगरी में रखने हैं, हकीकत में हम सब उन्हें छी, हम सब सही मूल राशि अय देश के छी और अय देश के अधिकार के लागे अपना मान सम्मान के लागे आ सब देखि दबे कोरा में जब बच्चा नहीं कोनी कहे छी त माइयो कहे छी कि एकरा दूध नहीं पियावे पड़ते सुतल है हमर बच्चा ठीक है। तै के लगे अपना अधिकार के लागे हमरा यहाँ के अब उठे पड़ते और जे शोषक शासकी हमरा सब के ऊपर जे दमन कर रहा है ओकरा सब के साथ में लड़े पड़ते अपना हक अधिकार के लागे खड़ा हो। तराई हमाल पहाड़ हमरा यहाँ के बीच में जे एगो जाति जे बनाएल गए जाति एगो हमरा यहाँ के पहचान के लागे बनाएल गए और कि पहचानने के ना छोटे पठान के है नरेंद्र राय के है फलाना के है ठेकाना के है पहचान के लागे जाते वेशभूषा धर्म संस्कृति बजाएल गए और अपन अपन मान सम्मान के लागे पहचान के लागे जैसे बनाएल गए लेकिन ओकरा हमरा यहाँ के पहरावा ओहरावा से हमरा यहाँ के गरीबी के कारण से अल्पसंख्या के कारण से हमरा यहाँ के ऊपर शोषण और दमन कर जा रहा है एक विरुद्ध में हमरा यहाँ के साथ में मिल के लड़े के बात तो कहे के बहुते है लेकिन अहाँ सब के बीच में आके बहुत खुशी लागल तहिना हम सब एगो जैसे अहाँ सब के बीच में जुड़े के सबसे बड़का कारण की भेले हमरा सब के ओहिठाम वर्षों से हमर बाव बाजे दादा सब एगो पीड़ा एगो यातना जे दमन करे वाला लोग सब है ओकरा सब के सहित आ रहा है और गुलामी के जंजीर में हमरा सब के बांध के रखने है। तै के लगे गुलामी के जंजीर तोड़े के लागे हमरा अहाँ के सड़क से लग के सदन तक लड़ाई लड़े पड़ते अगर आए हम अहाँ नहीं जगबे नहीं खड़ा होबे तो जे हमर बाव बाजे दोसर के चाकरी करके दोसर के गुलामी करके अरे दुनिया से चल गए जगह कोनो वजूद न है जगह कोनो अस्तित्व न है वही नती हम आ नहीं जबे हमरा बच्चा के साथ में हमरा आवे वाला भविष्य के साथ में वही नती है के शासन वर्ष जो है खिलवाड़ कर दे। संविधान जो है ये संविधान बिल्कुल हमरा अहाँ के हक हित के लागे बनले नहीं है, ये संविधान पूंजीवाद के संविधान है और इस संविधान के हम सब घोर भ्रष्टा कर रही है, ये संविधान हमरा सब के लागे कत न है, हमरा सब के हक अधिकार के लागे कत न है, एगो जन्मदाता एगो ब्याहदाता बनाने के लागे यहाँ के घंटों लाइन में लागे पड़े थे लेकिन बड़का लोग के बेटी पुतो जे लाइन में कभी फोन से कह दिल तो वह काम भाई थे। तै के लगे हमरा अहाँ के अपन अधिकार अपन मत अपन जैसे वोट आने वाला समय में पहचानू कि कौन हमरा अहाँ के बीच में गद्दार है और के हमरा अहाँ के साथ में चले वाला है, हमरा अहाँ के साथ में जिये वाला है, मरे वाला हमरा अहाँ के दुख दर्द बांटे वाला है। कहला हम सब नेपाल के वासी छी जे कि बाहर से आके जे विदेशी बाहन है जे बाहर से आके ये शासन कर रहा है वो हमरा अहाँ के कह रहा है कि मूल वासी देश के न है अय देश से एकरा भगावे पड़ते। तै के लगे हमरा अहाँ के अब सोचे पड़े आवे वाला दिन के लागे अय शासन से लड़े के लागे सड़क से लड़के सदन तक हम अहाँ के नेपाल मुस्लिम शांति समाज सरस्ता एगो नेपाल में बहुत बड़का प्रसारित हम सब कह के एगो सरकार से मान्यता प्राप्त लोग के बहुत बड़का जो है गरीब मजबूर असहाता अपान विधवा के हेल्प करे छी और ओकर जो है अहाँ के राष्ट्रीय प्रवक्ता हम छोटे प्रधान वही के क्रम में अहाँ के साथ में अहाँ सब के बात विचार हम सब सोशल मीडिया के जरिए देख ली अहाँ सब के दुख पीड़ा हमरा अहाँ के एके गो दुख है एके गो पीड़ा एके गो बीमारी है और वो बीमारी ठीक कर दी के डॉक्टर गोपाल गुरु हम अहाँ बीमार है जी के डॉक्टर लग हम सब चल जाए डॉक्टर साहब के शरण में ये हमरा सब के हक अधिकार एकर लेखर एकर बच्चा जो है हमरा अहाँ के पूरा करे के बात कहे के बहुते है लेकिन इतने कहे अहाँ सब के बीच में जय मंगोल जय मूलवासी अहाँ सब के साथ सपोर्ट हमेशा रहते हम सब बहुत बड़का कार्यक्रम अपना जिला में अपना जगह पर कह के देखे अहाँ सब के साथ सपोर्ट के जरूर है जय मंगोल जय मूलवासी।